सूर्यको आयु 10 अरब, अहिले 5 अरब सिद्धिसक्यो अरे। अब 5 अरबमा सूर्य पनि सोही, पृथ्वीको त अब 1 अरब 5 करोडमा सोही हुन्छ। सनातनले मान्दै ल्याएको भनेको 1 अरब 95 करोड 58,85,121 वर्षको सृष्टि अन्तिम गदाप्ता छ। हजुर। सूर्यको किरण पृथ्वीसम्म आइपुग्ने दूरी र पृथ्वीको गति मति र प्रगतिलाई कसरी प्रगति दिने परिणाम निकाल्नेको नाम छोटकरीमा ज्योतिष हो। हजुर। वैज्ञानिक, अर्को व्यावहारिक। ब्रह्माण्डको ज्ञान जान्नुलाई पृथ्वी एउटा अन्डा हो। स्वर्गमा जाने द्वारहरू 108 छ भनेर औँसीमाङ ऋषिमुनिले भनेका छन्। सूर्यको ताप र पृथ्वीको गतिको ठिक परिवर्तन हुँदै जाँदा 6 प्रकारको चाहिँ ऋतुको रूपहरू परिवर्तन हुने आकृति प्रकृतिको नाम हो। उदाहरण त मङ्गल रातो छ भनेको पूर्वीय ज्योतिषीहरूले, नासाले रकेट लगेर रातै देखाइदियो त प्रमाणित गर्यो। हजुर। ज्ञान धेरै अगाडि छ, विज्ञान पछि पछि धाउँदैछ। हजुर। ध्यानबाट ज्ञान जन्मिन्छ। हजुर। ध्यानको भाइ ज्ञान हो। ज्ञानबाट त्यो बिगार्ने बि थपिँदा विज्ञान बन्छ। आत्मा ज्ञान हो। आत्माले कसलाई बिगारेछ? वेद ज्ञान हो, मन्दुम ज्ञान हो। तपाईँ वेदले कसलाई बिगारेछ? मलाई एउटा मान्छे देखाउनुहोस्, 1 अरब पुरस्कार दिन्छु। नमस्कार दर्शकबिन, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी विशेष गरी आज वैदिक सनातन हिन्दू धर्मको बारेमा, ज्योतिष शास्त्रको बारेमा केही चर्चा गर्नेछौँ। ज्योतिष शास्त्र मानव जीवनमा यसको कस्तो भूमिका रहेको छ भन्ने कुरामा हामी हाम्रा विज्ञ हुनुहुन्छ। उहाँ हुनुहुन्छ विश्व ज्योतिष महासङ्घका संस्थापक उपाध्यक्ष, दक्षिण एसियाली ज्योतिष महासङ्घका सह अध्यक्ष पनि हुनुहुन्छ, विश्व हिन्दू महासङ्घका चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। त्यस्तै गरेर उहाँले चाहिँ यस सनातन धर्म संस्कृति सम्बन्धी लगभग 80वटा भन्दा बढी किताबहरू पनि लेखिसक्नु भएको छ र उहाँ धेरै सङ्घ संस्थाहरूमा चाहिँ यो वैदिक सनातन धर्मको बारेमा चाहिँ केही कुरा जानकारी गरौँ र केही छोडौँ भन्ने उद्देश्यले ती संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर चन्द्रकुमार शर्मा लिम्बुज्यू। सेवाहरू नमस्कार। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत पनि छ। धन्यवाद। अनि वास्तवमा यो वैदिक सनातन नामले पनि सनातन भनेपछि न सुरु र अन्त्य भन्ने कुरा बुझिन्छ जस्तो हामीले महसुस गरेको छौँ। यस वैदिक सनातन हिन्दू धर्ममा एउटा अध्याय ज्योतिष शास्त्र रहेको छ। यो ज्योतिष शास्त्रको बारेमा अलिकति बुझाइदिनुहोस् न। सूर्यको ज्योतिलाई मापन गर्ने विद्याको नाम ज्योतिष हो। हजुर। ज्योति प्लस इज इक्वल टु ज्योतिष। हजुर। सूर्यको किरण पृथ्वीसम्म आइपुग्ने दूरी, हजुर, र पृथ्वीको गति मति र प्रगतिलाई कसरी प्रगति दिने, हजुर, चलखेल त्यसको यकिन हिसाब गरेर, हजुर, परिणाम निकाल्नेको नाम छोटकरीमा ज्योतिष हो। हजुर। सिद्धान्त ज्योतिष, गणित ज्योतिष र फलित ज्योतिष 3 इज इक्वल टु ज्योतिष हुन्छ। हजुर। त्यतिले मात्रै हुँदैन, यसका 2 पक्ष छन्। हजुर। एउटा वैज्ञानिक, अर्को व्यावहारिक। हजुर। तेस्रो छ एउटा खगोलको कुरा, अर्को भूगोलको कुरा। हजुर। यो तमामलाई गर्नुलाई, ब्रह्माण्डको ज्ञान हुनुलाई, ब्रह्माण्डको ज्ञान जान्नुलाई पृथ्वी एउटा अन्डा हो। हजुर। यस्तो अन्डा
धेरै यो सौर परिवारभित्र भएकोले हजुर ब्रह्माण्ड भनिन्छ। ब र ह मा 4 वटा अक्षरको ब्रह्माण्ड हो, जसलाई 108 27 नक्षत्र चौको 108 हुन्छ। हजुर स्वर्गमा जाने द्वारहरू 108 वटा छ भनेर औँसीमाङ ऋषिमुनिले भनेका छन्। मान्छेले थाहा छैन, पृथ्वीमा मस्त हिँडिराखेका छन्। हजुर कतिपय शास्त्रीय ज्ञाताले पनि थाहा छैन, करिब करिब हिमश्रृङ्खलाको आसपासमा बाहेक 6 ऋतु नै छैन संसारमा। हजुर तापक्रमको किसिमले सागरको छेउछेउमा हजुर म मरिसस गएको थिएँ। मरिसस सानो सागरको टपुमा, त्यहाँ त एक ऋतु नै छ कि छैन जस्तो लाग्थ्यो। हजुर तर शास्त्रमा 6 ऋतु, सरी अनि प्रत्येक मुलुकमा 6 ऋतु छ कि भन्ने भ्रम छन्। हजुर 6 ऋतु भनेको 2 महिनाको अन्तरालमा सूर्यको ताप र पृथ्वीको गतिको ठिक परिवर्तन हुँदै जाँदा 6 प्रकारको चाहिँ परिवर्तन। ऋतुको रूपहरू परिवर्तन हुने आकृति प्रकृतिको नाम हो। हजुर त्यसले हामी ऋतु भन्छौँ। हजुर तपाईँको कलकत्ताको त्यो महासागरको गङ्गासागरको छेउमा 6 ऋतु छ, कोही भन्न सक्छ? म त 5 पटक गङ्गासागर पुगेको मान्छे। हजुर त्यहाँ 2 ऋतु पाउनु गाह्रो हुन्छ, जो गरममा गरम ऋतु र हिउँदोमा हिउँदो गाह्रोवाला त्यति, हजुर अथवा बढी अधिक से भए 3 ऋतु। तर हामी हिमश्रृङ्खलाको काखमा बसेका हिमवत खण्ड, हिमवत देश, हजुर यसमा चाहिँ 6 ऋतु बिल्कुल पाइएको छ। ज्योतिषको महत्त्व नेपालीहरूले या पूर्वीय दर्शनमा शासित जनताहरूले त्यति बुझ्छ जस्तो नै लागेको छैन मलाई त। हजुर ज्योतिष भनेको जैसी हो, जैसीले के जान्दछ र मात्रै भन्छन्। इभन सरकारकै त्यो हैसियत छ। हजुर पञ्चाङ्ग निर्णायक समिति छ, पञ्चाङ्ग निर्णायक समितिले शक्तिशाली बनाएको छैन। यहाँ जात जातिको भाषाभाषीहरू छ, यहाँ संस्कृत विश्वविद्यालय लगायत, यहाँ किराँत मुन्धुम विश्वविद्यालय लगायत, गुरुङ विश्वविद्यालय, राई विश्वविद्यालय तमामहरू छ, लोछारहरू छ, हाम्रो तङ्कपहरू छ। हजुर त्यस कारणले अघि शब्दमा तपाईँले सनातन भन्नुभयो। सनातनको परिभाषा संसारमा सनातन धार्मिक दृष्टिकोणले किराँत सनातन र हिन्दू सनातन बाहेक अरू कुनै सनातन छैन। हजुर अरू चाहिँ एउटा व्यक्तिको दार्शनिक सम्प्रदायहरू दर्शनदाताले हजुर दर्शनदाताले बनाएको दर्शनहरू मात्रै छन्, हजुर त्यो सनातन होइन। जस्तो उदाहरण लिनुहोस्, क्रिस्चियनको 2021 वर्षलाई सनातन भनिएन, भनिँदैन। उनी गड पनि एउटा मात्रै भए। हजुर बुद्ध 2565 लाई मात्रै सनातन बनिएन। हजुर। सनातन भनेको त सुरुदेखि सधैँभरि लगातार सनातनले मान्दै ल्याएको भनेको 1,95,58,85,121 वर्षको सृष्टि अन्तिम गदप्ता छ। हजुर कति पटक महाप्रलय जलप्रलय गएको कसैले थाहा छैन। हजुर यो हो, किराँत मुन्धुममा 1 पटक गो भन्छ, बाइबलले 1 पटक भन्छ, हिन्दूले 3 पटक 2 पटक गो भन्छ, तर रेकर्ड छैन। हजुर किनभने सूर्यको आयु 10 अरब, अहिले 5 अरब सिद्धिसक्यो अरे। अब 5 अरबमा सूर्य पनि सोही, पृथ्वीको त अब 1 अरब 5 करोडमा सोही हुन्छ। त यो सौर्य परिवारलाई गन्ने, हजुर गणना गर्ने, त्यसको गतिहरू यो लोकमा बसेर ऋषिमुनि 18 ऋषिहरूले ध्यानको माध्यमबाट, ध्यानको शक्तिबाट खगोलको ज्ञान पत्ता लगाए। हजुर उदाहरण त मङ्गल रातो छ भनेको पूर्वीय ज्योतिषीहरूले नासाले रकेट लगेर रातै देखाइदियो त प्रमाणित गर्यो। हजुर अरू यस्तो त आचम्बरा वृषम्भ किसु मङ्गला पिङ्गला धान्य ब्राह्मणी बद्रिका उल्का सिद्धसँग त अरू कति छन्। हजुर ज्ञान धेरै अगाडि छ, विज्ञान पछि पछि धाउँदैछ। हजुर
त्यस कारणले ध्यानबाट ज्ञान जन्मिन्छ। हजुर ध्यानको भाइ ज्ञान हो। ज्ञानबाट त्यो बिगार्ने बी थपिन्छ विज्ञान बन्छ। कस्तो अरे विज्ञान भनेको? बिगारेर जस्तो त्यसलाई चिरफार गरेर ज्ञानलाई बिगार्ने बी थपेपछि विज्ञान। उदाहरण लिनुहोस्, हजुर एटम बम बनाउने वैज्ञानिकले उसले बनाएको वैज्ञानिकले उसलाई उडाउँदैन। उडाउँछ। यसले मेरो गाला दिउँ मलाई बिगार्दैन। यो विज्ञान हो नि त। यी हजुर आत्मज्ञान हो। आत्माले कसलाई बिगारेछ? वेद ज्ञान हो, मन्दुम ज्ञान हो। त वेदले कसलाई बिगारेछ मलाई एउटा मान्छे देखाउनुहोस्, 1 अरब पुरस्कार दिन्छु। इभन मुन्दुमले कसलाई बिगारेको छ आफू जान्दैन हैन। इभन बाइबलले पनि कसैलाई बिगारेको छैन। हजुर प्रयोग गर्ने कर्म गर्ने व्यक्तिको कारणले धर्मलाई दोष दिएर धर्म बिग्रेको छ। अघि नै भने हिन्दू सबभन्दा बिग्रिने भन्यो नि। अब संसारमा कहनुभयो 165 वटा सम्प्रदाय छ। बुद्धको 5 वटा, क्रिस्चियनको 5 वटा, 3टा, मुस्लिमको 3टा, किराँत धर्मको 4-5 वटा छ। सम्प्रदाय छ, सेक्टहरू छ, तर अत्यन्तै अधिक बढी हिन्दू सम्प्रदाय देखेकोले मैले अघि प्रसङ्गमा त्यो खै गाली हिसाब र नकारात्मक दृष्टिकोणले होइन, प्रसङ्गमा हो। त्यसले पृथ्वीमा हिँड्ने रन्थनिए र भौँतरिने मान्छेहरूले त न आकाशको कुरा जान्दछन् न पतालको कुरा जान्दछन्। मग्न मस्त पार्टी, जाति, साथी, भागबन्डा, अंशबन्डा, पैसा, काम, क्रोध, लोभ, मोहले अस्त व्यस्त मस्त धस्त छन्। म त त्यसरी देख्छु। हजुर अनि एकपटक यसरी भौतारेर हेरेका धेरै पढेलेखा विद्वान हुँ भन्ने राई, लिम्बू, छेत्री, बाहुनहरूलाई बोलाएँ। ऊ त्यो समस्याविहीन संसार र ब्रह्मरहित जीवनको बारे 3 घन्टा यहाँ लेक्चर दिए। 14 गते हजुर पढाएँ। तपाईहरू जो भौतारिएर हिँड्नु भएको छ, भ्रमको सञ्जाल बोकेर हिँड्नु भएको छ, त्यो भ्रमलाई हटाउने मेरो उद्देश्य हो। हजुर मलाई कुनै पद चाहिँदैन। मेरो पदै मानव पद हो। मेरो पार्टी नै मानव पार्टी हो। हजुर मेरो जाति पनि मानव जाति हो। हजुर हजुर विजाति कसलाई भनिन्छ यसको प्रमाण तपाईँलाई थाहा छ? यस किसिमले बोल्थे। त्यस कारणले यो ज्योतिषको महत्त्व नबुझेर हिँडिरहेका उदाहरण दिनु न। अन्तर्राष्ट्रिय विमानस्थल अशुद्ध छ। ज्योतिष वास्तुशास्त्रले त्यसलाई मान्यता दिँदैन। हजुर देशी विदेशी अतिथि आउने, हाम्रा मित्र मैत्रीपूर्ण अतिथि आउनेहरू खराब बाटोबाट आउँछ। हजुर जतिसुकै पवित्र भएपछि यहाँ आएपछि उसले हामीलाई धोती बोकाउने काम गरेकै हुन्छ। हाम्रो यात्रा पनि ठिक छैन आउने स्वागतम यात्रा। हजुर जो व्यवस्थापिका भनिन्छ, व्यवस्थापिकाको दक्षिण गेट छ। हजुर दक्षिण त जमराजको देश त जमाले थाहा छ त। मोहडा दक्षिण छ। सभामुख दक्षिण फर्केर जमराज भएर बसेको हुन्छ। हजुर निकास के निकाल्ने राष्ट्रलाई? त्यसलाई भन्छ व्यवस्थापिका। व्यवस्थापिकाले ऐन कानुन नियम बनाएर कार्यान्वयन गर्ने कार्यपालिका हो। हजुर व्यवस्थालाई पार्लियामेन्ट, पार्लियामेन्ट, कार्यपालिकालाई गभर्मेन्ट। हजुर त्यो कार्यपालिका सिंहदरबार पश्चिम र दक्षिण गेट छ। हजुर त्यो काम गर्ने कार्यपालिकामा बस्ने कार्यालय मै भए पनि त्यहाँ खराबै हुन्छ। वास्तुको दोषले। वास्तुको दोषले होइन। म त ज्योतिष पोइन्टबाट बोल्दैछु, राजनीति पोइन्टबाट होइन। हजुर अब न्यायपालिका जाउँ। अन्तिम संवैधानिक अक्षरश पालना भयो कि भएन, रङ राइट बुझाउने फैसला गर्ने संवैधानिक निर्णय अधिकार कसको? सर्वोच्च अदालत। सर्वोच्च अदालत। सर्वोच्च अदालतको मूल ढोका सोझै पश्चिम छ। हजुर नभएमा वस्तुयन्त्र दिनुहोस्, गएर टाक्ट हेर्नुहोस् त। छ सरकारको नीति र कार्यक्रम घोषणा सम्बोधन राष्ट्रपतिले गर्छ। हजुर हाम्रो पहिलेको राष्ट्रपति के अरे? हाम्रो रामवरण यादव ले उ गर्दा मैले सुभाषजीलाई भनेर 12 जना ज्योतिषीलाई लिएर गएको थिएँ।
हजुर माथि त्यो दर्शकमा खालि म उसले सम्बोधन गर्ने अवस्थामा त्यहाँको सूर्यको तापक्रम ज्योति कतातिर फर्केर कस्तो किसिमले बोल्छ यो चाहिँ वास्तुको पोइन्ट अफ भ्यूबाट ज्योतिषीय गणितीय दृष्टिकोणबाट चाहिँ अध्ययन गर्नु भनेर थुप्रै लग्या अनि यहाँ त गल्ती नै गल्ती रहेछ यत्रो भवन बनाइयो वास्तु दोष रहेछ भनेर अनि कान्तिपुरमा लेख नेपाल के अरे अच्युत प्रसाद नेपालले त कान्तिपुरमै लेखे वास्तु दोष बारे इन्टरनेसनल एयरपोर्ट व्यवस्थापिकाको मञ्च कार्यपालिका र न्यायपालिका तिनटैहरूको बारे लेख लेख्नुभयो कसैले वास्ता छैन हजुर तपाईले वास्तुयन्त्र एउटा कुनै हलमा देख्नु भएको छ नेपालमा छैन तर त्यो धापसीमा जाने एउटा गोराले सानो एकतले बिल्डिङ आउने अस्ति वास्तुयन्त्र धुरीमा राखिया छ हजुर म त संसार घुमिया छु जहाँ कि विकसित मुलुकमा वास्तुयन्त्र नभएको कुनै दरबार छैन कुनै घर छैन यहाँ न नारायणीमा छ न सिंहदरा छ न कहीँ छ कहीँ छैन भनाइको मतलब हामी नेपाली कति पछि रहेछौँ भने हामीलाई आध्यात्मिक ज्ञान पनि थाहा छैन राजनीतिक दर्शनको ज्ञान पनि थाहा छैन ज्योतिषी ज्ञान त झन् पल्लो कुरा भयो यस्तो हैसियतले हाम्रोमा 5 सालमा भारत स्वतन्त्र 6 सालमा चीन स्वतन्त्र नेपालमा 7 सालमा स्वतन्त्र चीनभन्दा 1 वर्ष मात्रै हामी कान्छौँ चीन कहाँ पुगिसक्यो हामी जिउँको त्यौँ मलाई त त्यस्तो लाग्छ है त्यो सम्पूर्ण हैसियत मेची महाकाली र उत्तर दक्षिणको हाम्रो नेपालको भूभागलाई वास्तुगत हिसाबले वास्तुयन्त्रलाई साधना गरेर देश बनाउने पहिलो नम्बरमा जिम्मेदारी व्यक्तिहरूले अठोट गर्नुपर्छ यसको सिद्धान्त विचार गर्नुपर्छ हजुर यहाँ ज्योतिष र बाटोमा मागेर पेट पालिराखेका छ हजुर प्रत्येक दर्ता विभागमा सिडिओमा एउटा ज्योतिष राख्नुपर्छ कति बेला अन्त दर्ता विभाग गर्छन् गरिहाल्छन् यो हेर्नु परेन सिडिओ अफिसमा दर्ता विभागको जोक यात्रा गर्छन् प्रधानमन्त्री राष्ट्रपति कुन दिशामा जाने मैले बलबहादुर मरिसक्यो राई मन्त्री हुनुभएको थियो नेपाली काङ्ग्रेसको उनको भतिजो गोपाल राई पनि चिन्थे डाक्टर हाम्रो हर्क गुरुङहरू हेलिकप्टर एक्सिडेन्टमा नै 28 जना एउटा कृषिको वैज्ञानिक पनि मर्यो के राई 28 जना त्यो दिन शनिबार परेको थियो अनि मैले पछाडि भने तपाईँ त शास्त्री तहसम्म ज्योतिषमा जानुहुन्छ मन्त्रीज्यू आफ्नो भतिजोलाई भन्नु पर्दैन शनिबार काल राहु पूर्वमा रहन्छ काल राहु पूर्व रहँदा पूर्व जाने नम्बर 1 दोस्रो कुरा उहाँहरू त राजनीतिक किसिमले जानुभएको के क्याप हजुर कञ्चनजङ्घा कन्जर्भेसन प्रोजेक्ट एरियाले अङ्ग्रेजीमा छोटकरीमा के क्याप हजुर के क्याप भनेको राजनीतिक प्रोजेक्टको लागि सायद हेरिएन राजनीतिको लागि हजुर तर पाथिबहरा देवी स्थान काटेर गएपछि तीर्थसँग जोडिन्छ हजुर उदाहरण लिनुहोस् म पशुपति जाँदा त्यो गेट इन नहुन्जेलसम्म पशुपति तीर्थसँग मेरो जोडिँदैन हजुर पशुपति छेउछेउमा त गएँ तर त्यो जुन पशुपतिको गेट छ नि त्यहाँ म इन पसेपछि तीर्थसँग जोडिएन तीर्थ गर्नुलाई सायद हेर्नुपर्छ कि पर्दैन फर एक्जाम्पल अब उहाँहरू के क्यापको प्रशिक्षण निरीक्षण गर्नु अध्ययन गर्नु गएको भए तापनि पाथिबहरादेखि उता सिन्चेलुङ फोक्तालुङ त्यहाँ त पारुङफुकु मारुङफुकु अनेक तपाईँको इवा पोखरी तिङबुङ पोखरी भूत पोखरी दुध पोखरी निर पोखरी जम्ल्या पोखरी मयूर पोखरी तपाईँको दुध पोखरी अमृत पोखरी जम्मै 1 दर्जनभन्दा बढ्ता 2 पटक भारी बोकेर मैले दर्शन गरेको छु हजुर तीर्थसँग जोडेकोमा सायद हेर्नुपर्छ कि पर्दैन भनेर मैले बलबहादुर राईलाई मैले भन्दाखेरि केटाहरू भन्दा पत्याउँदैनन् भन्नुहुन्थ्यो हजुर
पत्याउँदैनन् के गर्ने। यो चाहिँ हामीले अध्ययन क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ अग्रसर नबनाएको कारण हो कि के हो? होइन, यो जस्तो पुस्तक त्यस्तो मस्तक। हजुर। हाम्रो पाठ्यक्रममै खराब छ नि त। हजुर। यो चाहिँ पञ्चायत कालमै नैतिक शिक्षा हटाइयो नि, यो नयाँ शिक्षा पद्धतिबाट बाठो भएर। हजुर। त नयाँ शिक्षा पद्धति प्रणाली लागू गर्दा नैतिक शिक्षा धर्म शिक्षा हटाउनु पर्ने कारण के थियो? भौतिकवादले हामीलाई हाम्रो आध्यात्मिकवादलाई चेप्यो। विज्ञान चाहिँ ज्ञानको बच्चा हो भन्ने बुझाइ छैन, बुझाइ उल्टो भइदियो। अस्ति मलाई के भन्थ्यो, जहिले पनि नेताहरू भन्छ हामी त भौतिकवादी भन्छ। हजुर। अनि मेरो चन्द्रकुमार शेर्मा एमएलएको अध्यक्ष छ नि, हजुर। मेरो घरमा आउनुभयो। अनि मेरो त काका भतिज, म त भौतिकवादी भन्यो। अनि मैले यति मिठो पक्रेँ, तपाईँ भौतिकवादी शरीर तपाईँको भौतिक, म पनि भौतिक हुँ, तर के निक्लेर जाँदा चाहिँ तपाईँ मर्नुहुन्छ भने। हजुर। त्यो कहाँ छ तपाईँको शरीरभित्र? मेरोमा त छैन नि त, तपाईँको त छैन, तपाईँसँगै छ नि। त्यो त्यो के निक्लेर जाँदा चाहिँ तपाईँको आँखा पल्टिन्छ त, जिब्रो हल्का बाहिर निस्किन्छ। यो पनि स्वाटै, आँखा पनि स्वाटै, यो सास पनि स्वाटै। त्यो चलाउने कहाँ छ र त्यसलाई तपाईँको भाषामा के भन्छ, नेपाली अङ्ग्रेजीमा के भनिन्छ? कि तपाईँ मर्नुहुन्न? त्यो के निक्लेर जाँदा तपाईँ मर्नुहुन्छ, त्यो चाहिँ भन्नुहोस् न भौतिकवादीज्यू भनेको। थचक्कै अररिरो क्या भनेको मतलब भौतिकवाद आध्यात्मको बचेर हो भन्ने कुरा नबुझेर जीवन चाहिँ भौतिक र आध्यात्मिक दुईटैको संयोज हो। महर्षि के अरे खप्तर बाबुको शब्दमा भन्ने हो भने राइट ब्रेन दायाँ गोलार्ध, लेफ्ट ब्रेन बायाँ गोलार्ध। दायाँ र बायाँ गोलार्ध मस्तिष्कको 72 अरब पूर्वीय दर्शनले स्वीकार गरेको छ, पश्चिमाले 1 खरबै भनेको छ। लेफ्ट ब्रेन स्कुल भौतिक शिक्षा, राइट ब्रेन आध्यात्मिक धर्म दीक्षा। गुरुकुल शिक्षा स्कुल, दीक्षा गुरुकुल, यो दुईटैको संयोग जीवन हो भन्ने बुझाइ नभएर वान साइडेड भन्छ नि हजुर। हजुर। एकोर हो, गएको छ गएको छ, वन वे गएको छ, गएको छ गएको छ। जस्तै यो ज्योतिष शास्त्रमा 9 ग्रह चाहिँ एकअर्कामा चाहिँ परिचालन छन् मानव शरीरमा भनेर भनिन्छ ज्योतिष शास्त्रमा। यो कसरी अथवा हो कि होइन? होइन, त्यो मात्रै होइन, म अझै तपाईँलाई क्लियर गराउन खोजिराखेको छु। हजुर। त्यो अर्ध क्वेसन मात्रै भयो, अझै पूर्ण क्वेसन आएन। हजुर। पूर्णको लागि हजुर। पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय मेवावशिष्यते। हजुर। पूर्णता चाहिँ के हो भने जीवन आकाशको मुनि, हजुर, पतालको माथि, हजुर, यो बीचमा छौँ, यसलाई संसार भन्छ। साह्रै सार भएको यहाँ संसार छ। हामी भुइँमा मजाले हिँडिराखेका छौँ, तर माथिबाट के किरणहरू पर्छ भने थाहा छैन त्यसलाई। छैन। तलबाट कस्तो किसिमको ताप ऊर्जा हजुर पृथ्वीबाट आउँछ त्यो पनि ख्याल गर्ने। गरम भयो यहाँ त तातो रहेछ भन्यो, टेक्यो, चल्यो। अघि मैले ऋतुको कुरा गरेँ नि, त्यस कारणले मान्छेले जान्नुपर्ने, मैले आजको ज्योतिषशास्त्र मूल ज्ञान दिनुपर्ने पनि यही विषय हो। अहिले तपाईँको क्वेसनसँगै रिलेटेड हो। हजुर। यो सूर्यको किरणमा 9 ग्रह मात्रै होइन, 27 नक्षत्र मात्रै। अहिले त विज्ञानले 3टा ग्रह पनि थपिया छ। हजुर। त्यो सम्पूर्ण अन्य उपग्रह उपग्रहहरूको किरण पनि आएको छ। हजुर। सूर्यको किरणमा त्यो अन्य ग्रहहरूको किरण मिसिएकोलाई विकिरण भनिन्छ। हजुर। ज्योतिषी भाषामा विकिरण। त्यो विकिरण जन्मिँदा, त्यो मान्छे जन्मिँदा कस्तो किसिमको चाहिँ विकिरणहरू यो भित्र छिर्यो, त्यो अनुसारको शरीरको ग्रहहरूको चाहिँ प्रभाव बच्छ। अथवा जन्मको साइतको बेलामा त्यो जन्मिँदा हजुर ब्रह्मा शक्तिले त्यो आमाको योनिबाट
फुत्त निक्लिँदा हजुर यहाँको प्रकृति र हजुर आकाश खगोलको किरण विकिरणहरूको प्रभाव ठ्याक्क पर्छ। हजुर त्यस कारणले प्रकृति अनुसारको आकृति, हजुर। आमाको दुध अनुसारको स्वभाव बन्छ, मान्छेको चरित्र बन्छ। हजुर सर्वमूलम चरित्रम। त्यो जन्मेको बच्चाले जस्तो ग्रह बकरी मार्गी अस्त भन्छ नि, हजुर। उच्च निच भन्छ। यो पृथ्वी 1 मिनेटमा 271 किलोमिटर डुई उडिराखेको छ। 24 घण्टामा आफ्नो अक्षयभित्रमा घुम्छ। अनि पृथ्वी स्वर घुमेको घुमे 365 दिन, 8 घण्टा 12 मिनेटमा सूर्यको वरिपरि परिक्रमा गरिसक्छ। त्यसरी जोडतोडले उडिरहेको बेला अन्य ग्रहहरू कहाँ कहाँ अस्तव्यस्त कहाँ कहाँ हुन्छन्, त्यो किरण नपर्दाको र पर्दाको प्रभाव हजुर त्यो व्यक्तिलाई पर्छ, त्यो सानो शिशु व्यक्तिलाई। हजुर त बिस्तार बिस्तारै हुर्किँदै बढ्दै गएपछि उसको चरित्र बन्दै जान्छ, उसको दिमाग बन्दै जान्छ। त्यस कारणले मान्छेले ख्याल गर्नु पनि 3टा चिज। हजुर एउटा पृथ्वीदेखि माथिको 33%, 33.33%, हजुर 30-30, हजुर 33.33। हजुर अनि तल प्रकृति, पृथ्वीको भूगोलको प्रकृति हजुर जस्तो भनौँ न, अब हिमालको काखको छेउ र तल गङ्गासागरको मिल्दैन, त्यहाँको प्रकृति मिल्दैन। झैँ त्यहाँको प्रकृति डाँडा काँडा उकाली ओह्राली तेर्सो मैदान जाडो गर्मी कस्तो किसिमको प्रकृतिको प्रभाव छ। हजुर त्यो प्रकृतिको प्रभाव 33.33% प्रकृतिको, हजुर भूगोलको। हजुर बाँकी 33.33% त्यो मान्छेले कस्तो किसिमको अभ्यास गर्छ, कर्म गर्छ। साधना साधना कर्म गर्छ। हजुर त्यो साधकले हजुर। साधना गरेर साध्य बनाउँछ। अब ऋषिमुनि जति मैले साधना गरिनँ, मैले यहाँको माथि आकाशको तारामण्डलको यहाँदेखि गणना गर्नै सकिनँ हजुर, के गर्ने। उनीहरूले बनेको शास्त्र अगाडि बडो बाठो भएको छ, हेर्नुहोस् त। म आफै यहाँदेखि मेरो घर वलनेको 5 मिचीको दूरी नै म सक्दिनँ हजुर, ठ्याक भन्नु। हजुर तर म जस्तै व्यक्तिले कहाँको भने राहु केतु शनि त्यो चन्द्रमा बुधदेखि नजिकको त कुरै छोड्नुहोस् न हजुर। हजुर हजुर सूर्यदेखि यहाँको पृथ्वीको दूरी 16 करोड किलोमिटर टाढा छ भन्थ्यो हजुर। म ती मेरो 5 थर वलनेको र यहाँको दूरी बताउन सक्दिनँ, म बाटो अरे। हजुर छ्या, लाज मात्रै हुन्छ। यस्तो ज्ञानको भण्डार नेपालमा भएको हामी नेपालीहरू अज्ञानताको कारणले हामी पछि परेका छौँ। हजुर अझै पनि बिहान बेलुकीको समस्या छ, अझै पनि तेरो मेरोको समस्या छ। अमेरिकामा 2टा पार्टी, नेपाल फुच्चे सानो मुलुकमा 136वटा पार्टी। हेर्नुहोस् त कठैभरि। हजुर इङ्ल्यान्ड मदरल्यान्ड भन्छ, डेमोक्रेटिक अथवा राजनीतिक मातृभूमि भन्छ, त्यहाँ 2टा पार्टी, यहाँ 125वटा पार्टी। देश बनाउने सपना कसैको छैन। हजुर आफू बन्ने चाहिँ छ है सबैको, आफ्नो नाम माथि लाने होइन, आफू बन्ने चाहिँ सबैको छ। हजुर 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 अनि मलाई पनि कसैले पैसा वापै दियो भने थापौँ कि जस्तो लाग्छ कि। आफू बन्नु त पर्यो, हजुर साथीहरूले सिकाउनु थाले। हजुर यस्तो हैसियत भयो, त्यसमा ज्योतिषीहरू पनि दोषी छौँ। हजुर म मात्रै हो ज्योतिषीमा शुल्क नतोकी बस्ने। हजुर कहीँ देख्नु भएको छ? म्याक्सिमम बाहिर कहीँ सूचना छ रोयल्टी चाहिन्छ? छैन। तर कुनै ज्योतिषमा जानुहोस् त, शुल्क तोक्छ। हजुर म चाहिँ भन्ने मेरो ज्योतिष साथीहरूलाई, ज्योतिष सेवा भन्ने अनि मूल्य तोक्ने, यसको चाहिँ मूल्य तोक्नुपर्छ है हजुर। हजुर यो त अनि मूल्य, यसको दाम हुनुपर्छ। हजुर धर्म भन्ने अनि धर्मको मूल्य तोक्ने। हजुर हजुर एकदम गलत। तपाईँले दीक्षा गर्दा यति हजार लाग्छ भन्ने,
मलाई प्रवचन गर्नु दिनबन्धु पोखरेलले अमेरिका लाने भयो, उसलाई 60 लाख दिने हो, मलाई 20 लाख गुरुलाई चढाउँछु भन्यो। एकैचोटि हात जोडे। तपाईँले यो दलाल नगरेको भए म जान्थेँ होला। दयाले दिएको त 1 अरब नि थाप्छु उसको स्वेच्छाले, तर दलाल गरेर चाहिँ म गइनँ भने पैसा त लोभ त लाग्यो, तर यो धर्म दलालमा म जान्दिनँ भने। त्योभन्दा अलिकति यता आध्यात्मिकले। अनि एउटा साइन्स स्टुडेन्ट आयो राई, म नाम बिर्सेँ, यो ज्योतिष हेर्दा पैसा तोक्दिनँ भनेको छ यो गुरुले भनेर, अनि फुलको उसमा 1 रुपियाँ नोट गरेर आयो, गरेर ज्योतिष हेर्नु आएको गुरु पनि हेर। मलाई चेक गरे हो, चेक गरेको थपक्क थापेर सफ्टवेयर खोलेर हेर्नु थालेँ। परम धर्म भन्ने, अहिंसाय परम धर्म भन्ने, अनि दाम तोक्ने। त्यसो भने तपाईँ यहाँ आउनुभयो, मसँग अब मलाई कति दिनुहुन्छ, म अनि मात्रै बोल्न थाल्छु। मलाई 2000 दिनुहुन्छ, मैले त्यसो बोल्नु मिल्छ मिल्दैन? मिल्दैन। त्यस कारणले दक्षिण एसियाली ज्योतिष महासंघको प्रज्ञा भवन मैले एकपटक भने, दामी कामी जलहारी खेलारी व्यापारी जोइसी धनन्त्री र राजनीतिका यो 8 जना काम लाग्दैनौ भन्दा सबैले थाहा पाउने बरिसाउने भयो। अनि मेरो चलाकेले छिटो भने दामी कामी जलहारी खेलारी व्यापारी जोइसी राजनीतिका काम लाग्दैन भनेको त बाहुन साथीहरूले बुझेछन्, हाँसे गाला ला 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 हाँसे। शेर्माले हामीलाई सिद्ध्यायो भने किन भन्ने बेलामा ऋषिमुनिको सन्तान जम्मै शिशिमुनि, कसलाई दोष दिने? त्यसो भएको हुनाले देश सुधार्ने हो भने धेरै कुराको ख्याल गर्नुपर्छ। मेरो त बेग्ली भिजन छ, देश बनाउने हो भने 10 वर्षमा देश बनाउँछु, तर मेरो भनाइ सुन्नुपर्छ। म गर्दिनँ, उनीहरूले काम गरून्, म दर्शन दिन्छु। म त त्यस्तो विचारको मान्छे। एकदम यो निर्माण गर्दाखेरि वास्तुको ख्याल गर्यो भने ऊर्जा, सकारात्मक ऊर्जा आउन भन्नुभएको हो। जब वास्तुगत र ज्योतिषगत, ज्योतिषशास्त्रीको आधारमा विवाह, यज्ञ सेवा, मन्दिरको सेवा, राज सेवा, देश सेवा, अब भनौँ न उदाहरण कतिपय नेताहरूले आफ्नो नामसँग पार्टीको नमिलाई दर्ता गरेका छन्। त्यो दर्ता गर्ने बेला कुन समय हो भन्ने कुरा पनि ख्याल गर्दैन। अनि अस्ति 46 कतिवटा खारेज गर्यो अरे नि। यस्तो त कति खारेज हुन्छन्। कति बेला ठुलो हुने दाउमा क्या चान्स पर्खेर कति बेला ठुलो हुनु पाए भइगयो, अरू कुरा छोड्दैन। सुन, अब त्यो भनेको देश बनाउने खेल होइन, आफू बन्ने खेल हो। त्यो कारणले हाम्रो आर्थिक, राजनीतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, प्रशासनिक सबै हरदम हामी फेल भएको त देश तपाईँहरूले देखिराख्नु भएको छ। मैले भनिरहनु पर्दैन। त्यस कारणले मैले अघि 5 साल, 7 साल र 6 सालको उदाहरण दिएको त्यसैमा हो। देश बनेको छैन है, 71 वर्षमा बनेको हो। चीन 16 वर्षमा बन्यो। अब यहाँ अब कसको बाँकी छ र? माओवादीले शासन गर्यो देखिहाल्यौँ, एमाले शासन गर्यो देखिहाल्यौँ, काङ्ग्रेसले गर्यो देखिहाल्यौँ, राप्रले गर्यो देखिहाल्यौँ, पञ्चायतले गर्यो देखिहाल्यौँ। अब सबैले गरिसक्यौँ, अब कसको पालो रह्यो र? त्यस कारणले त्यसो भने के हो त भने हाम्रो चरित्र बनेको रहेनछ छोटकरीमा। कसको? नेपाली चरित्र। क्रियाबाट प्रतिक्रिया, प्रतिक्रियाबाट बानी आदत बस, आनीबाट चरित्र, सर्वमूलम चरित्रम। कुनै पार्टीको दोष नदिउँ, हाम्रो नेपालीकै चरित्र बनेको रहेनछ। र अब चरित्रले शिक्षा यिनीहरूले कहिले कहिले बोल्दा त्यो भन्छन् नि के अरे प्रविधि भन्छन् उनीहरू। भन्नु चाहिँ खोजेको यही हो, मैले भन्नु खोजेकै हो। प्रविधि भन्छन्। अब त्यो प्रविधि हो कि संस्कृति हो कि कृति हो कि, तर चरित्र बनेको छैन। देश बनाउने चरित्रको लागि विशाल एउटा राजनीतिक प्रशिक्षण र देवनीतिक प्रशिक्षण निःशुल्क, बिना पार्टी। राजविद्या त पार्टी होइन नि त। राजविद्या, देवविद्या पढाउनु पर्छ हजुर, र सक्षम बनाएर टाक्क त्यहाँ सरकार चलाउने जिम्मा दिनुपर्छ नेपालीले। मेरो त त्यसै सोच छ हजुर। अनि एकपटक मलाई प्रज्ञा भवनमा
यस्तै सन्दर्भमा महात्मा गान्धीको 150औं जन्म जयन्ती चाहिँ अन्तर्राष्ट्रिय जयन्तीको रूपमा मानेछ र मलाई कवि कलाकारहरूको चाहिँ कविहरूको साहित्य गोष्ठी सम्मेलनमा मलाई चिफ गेस्ट बनायो। अनि मैले त भने पो भन्छन्, म कुनै नेताले दोष दिएको नै, फेरि मेरो चाहिँ कविता भन्छन् भन्ने बेलामा नेताहरू सर्वहारा, भन्छन् भन्ने बेलामा नेताहरू सर्वहारा, तर गर्छन् गर्ने बेलामा गर्छन् गर्ने बेलामा नेताहरू सर्वमारा, यही छ नेपालको पारा भन्दा त ताली पो पड्कायो कविहरूले। ए हौ म पनि पो कवि भएको छु कि म चाहिँ कविहरूलाई कवितात्मक शैलीमा, म कवि होइन है, म त धार्मिक अध्येता, ज्योतिष पनि सेकेन्डमा थियो। अध्यात्म बारे त म कति वर्ष लाग्छ म तयार छु भन्न दिनुलाई। 101 नेपालको कुनै पनि बाहुन पण्डितहरूलाई ज्ञान सोध्न गएको छैन, एउटै लिम्बू म हुँ। तर किन जाँदिनँ त्यो पनि सोध्दैन। जसले अध्यात्म छ, अब त्यो चिनको अङ्ग्रेजी भाषा जाने चाइनिज मुटुको डक्टरले अमेरिकाको मुटुको डक्टरले सोध्न जान्छ हजुर? ऊ आफै जानिराखेको छ। हो त्यस्तै मैले उदाहरण दिन्थेँ। त्यस कारणले नेपालको सन्दर्भमा त्यो त्यसमा सबभन्दा पहिलो पृष्ठभूमि देश बनाउनुलाई, जनता बनाउनुलाई चाहिँ ज्योतिष ज्ञान सबैले त्यसको विधि विधान चाहिँ पालना गर्नु पर्यो। यसको अलिकति भित्र मैले जान चाहेँ, जस्तो हामीले विशेष गरी ज्योतिषीलाई चाहिँ यसो ज्योतिषी बारेमा अलिकति थोरै ज्ञान लिन खोज्दाखेरि 9 ग्रहको बारेमा बारम्बार व्याख्या हुन्छ। त्यो ग्रहहरूको भूमिका के छ त मानव जगतमा चाहिँ? त्यही त उसको दूरीको आधारमा प्रभाव छ। अनि त्यो जन्मिँदा कहाँ परेको थियो, कुन कोणमा थियो त्यो ग्रह, त्यसको किरण चाहिँ सूर्यको किरणमा मिसिएर आएको हुन्छ, त्यसलाई विकिरण हुन्छ। त्यो विकिरण त्यो बाल्य अवस्था त्यो जन्मिँदाको सहितमा कस्तो किसिमको प्रभाव पर्यो त्यो चाहिँ जिन्दगीभरि बस्छ। त्यो बाल्यको त्यसलाई 9 ग्रह उसको जन्म कुण्डलीमा स्थापित गर्नुपर्छ होइन? त्यो आकाशको हो नि त कुण्डली, त त्यो ताक्दा पो 12 कुण्डली बन्यो त। बाँकी त्यो साधकले कस्तो किसिमको साधन गर्छ, अब कुलमा जन्मिँदाखेरिको सायद कस्तो छ, बस त्यसमा चाहिँ तपाईँको सम्पूर्ण चाहिँ सृष्टिबाट आउनुपर्ने किरण विकिरण अथवा ती सबैको संयोग कस्तो छ, त्यसलाई चाहिँ अब लास्टमा त्यसलाई हेरेर अथवा जन्मको त्यो के अरे उसलाई हेरेर चाहिँ बताउने प्रवृत्ति हो यसको। कसरी चाहिँ अगाडि चाहिँ यस्तो हुन्छ अथवा यसो गर्दा राम्रो हुन्छ भनेर बताउने एउटा विधि हो। बस त्यो जो उसले कर्ममा पाइल्याएको शुभ सायद त्यो भाग्यलाई मेटाउने, हटाउने र बढाउने चाहिँ कसैको ताकत छैन। हजुर। तर हजुर त्यो उसले पाइल्याएको भाग्य कर्मलाई गुणात्मक बनाउने, क्वालिटी बनाइदिने चाहिँ ज्योतिषी या गुरु ज्ञान धर्महरूको शास्त्रीय कर्तव्य हो। एउटा मैले अब यो कोठा बनिसक्यो नि, हजुर, तर यसलाई क्वालिटी बनाउन सकिन्छ नि। तपाईँले यहाँ सुन छाप्न सकिन्छ, डेकोरेसन हाल्न सकिन्छ, सुनको माथि बनाउँछ नि, हिलीमती नै हिलीमती यहाँ झालालाई अर्कै बनाउन सकिन्छ जहीँ। तर कर्म त यति नै हो नि यसको, भाग्य त। हजुर। त्यस कारणले भाग्य बढाउने घटाउने होइन कसैले पनि। हजुर। चाहे शङ्कराचार्य होस् चाहे अर्कै चार्य होस्। हजुर। तर शङ्कराचार्यले या गुरुजनले त्यो ल्याएको भाग्यलाई चाहिँ गुणात्मक स्तर वृद्धि गराउनले चाहिँ गुरु चाहिन्छ। गु भनेको अन्धकार, रु भने हटाइदिने, हजुर, गु भनेको भ्रम, दि भनेको पशुत्व, छ्या भनेको छेदन गराउने दीक्षा। गुरुबाट दीक्षा लिनुपर्छ, गुरुबाट ज्ञान लिनुपर्छ। हजुर। अब हजुरले ज्योतिष शास्त्रको बारेमा हामीलाई ज्ञान दिइसक्नुभयो र मैले यो कार्यक्रमको अन्त पनि भइरहेछ र हजुरलाई मैले के भन्न चाहेँ भनेदेखि हजुरले केही बताउन चाहे अथवा आफ्नो मनमा भएका कुरा यो चाहिँ श्रोताबिनहरूलाई भन्न आवश्यक छ भन्ने कुरा केही छ भने भनिदिनुहोस् न। श्रोताजनले अघि पनि प्रसङ्गमा धेरै कुरा बनिसकेका छु। श्रोतागणले बुझ्नुपर्ने जन्ममा न्वारण गर्दाको कर्मविधिहरू, ज्योतिष
चक्र अहबडा चक्र भन्छ 108 वटा अक्षरहरू छन्। हजुर त्यो अनुरूप नामकरण गर्ने र नुहारण गर्ने प्रविधि अनिवार्य होस्, विधिवत होस्। विवाह गर्दा विवाह मेलापक भनेको बेहुला र बेहुलीको ग्रह मिलाएर, गण मिलाएर अहिले त पर्सेन्टेजै निकाल्छ। हजुर प्रविधिको विकास भएको छ। दुईटाको जन्ममिति, जन्मसमय र जन्मस्थान 3 पिस क्लिक गरेपछि दुईटाको ठ्याक पर्सेन्टेज निकाल्छ। अनि शास्त्रीय सम्मत मात्रै विवाह दान गरेर लगन विधि गरे, शुभ विधि पात्रमा लेखेको विवाह योगको टाइममा विवाह गरिदिए हुन्छ। अर्को अब मरणमा, अन्त्येष्टि मरणमा विधिवत मोक्ष प्राप्ति, स्वर्गमा पुर्याउने आफ्ना शास्त्रीय मुन्दुमहरू विधिवत गरेर चाहे जलाइयोस् चाहे च्यान घारीमा लुप बनाएर लुकाइयोस्, तर विधिवत। ईश्वर कुन दिशामा बसिया छ, कसरी त्यसलाई गाड्नुपर्छ, आफ्नो विधिअनुसार कति दिनमा त्यसको मुक्ति कार्य गर्ने त्यो शास्त्रगत अध्ययन गरेर गर्नुपर्छ। यो विधिको विधान प्रकृतिको अकाट्य नियम हो। जो जन्मिन्छ ऊ मर्छ, जो जन्मिँदैन त्यो मर्दैन। त्यसकारणले यो ब्रह्माण्डमा देखेको भौतिक सामग्री सबै समाप्त हुन्छ। कुन चाहिँ समाप्त हुँदैन? यो निराकार छ नि तपाईँ बिचको दूरी। हजुर यो निराकार निरञ्जन हाम्रो भाषाबाट मेन्नीमामङ मेन्धामामङ निश्चयमाङ शेखामाङ कुनुमाङ अनुमाङ तारेने हुन्छ। यसको दूरी कोही पनि बोल्दैन, विज्ञान पनि बोल्दैन, शास्त्र पनि बोल्दैन। यो सौर परिवार जस्तो 7,500 भन्दा बढी छ भनेर चाहिँ नासाले बनिसक्यो। अब यो त्यतातिर नजाउँ, म आफै दिमाग तातिन्छ, म आफै भ्रम पर्न थाल्छु। अनि के हो यो यस्तो गतिमा अब पृथ्वीको अन्तिमतिर पुगेको बेला नेपाली जनताहरूले सुख शान्तिले बाँच्नको लागि, एउटा आफ्नो मोक्षको लागि राम्रो आफ्नो धर्मलाई परिवर्तन नगरिकन आफ्नै धर्म, पिताको कर्म माताको धर्म, जन्म दिने माताको धर्म र कर्म दिने पिताको कर्म, यो अपरिवर्तनीय चिजमा बसुन् र शासन प्रशासन अनुशासनमा कायम गर्ने शासकीयहरू राम्रो सत्ता चलाउने, सरकार चलाउने दल पार्टी रोजेर देशलाई सुशासन कायम गर्यो। बुद्धको जस्तो शान्ति 200 मुलुकले बुद्धलाई मान्छ। हाम्रो महागुरु फाल्गुन जस्तो विश्व शान्ति र मानव एकता कायम गर्ने। महर्षिको शब्दमा बन्यो भने नेपाल टु लिड द वर्ल्ड भन्नुभएको छ। नेपालबाट विश्वलाई कमान्ड गर्ने दर्शन नेपालबाट बन्छ। त्यो अक्षरश पालनको लागि सबैले चाहिँ ध्यान ज्ञान विज्ञान ल्याउन् भन्ने चाहिँ मेरो प्रार्थना हो। धेरै धेरै धन्यवाद। हजुरले 10 कर्म 16 संस्कारलाई पूर्ण रूपमा पालन गर्नुपर्छ भन्नुभयो र हाम्रो कार्यक्रममा हजुरको उपस्थितिले हामीले चाहिँ सन्देश पनि दिन सक्यौँ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। ल, मेरो विचारहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ।